पोस्टिक हुनुभएको थियो यस संस्थाका अध्यक्ष राजेन्द्र शेखरजी. त्यसै गरी हामीलाई राष्ट्रिय पूर्वको अवार्ड सम्पन्न गर्नको लागि मुख्य प्रायोजनको रूपमा सहयोग गर्नुहुने नेपाल डिपार्टमेन्टका प्रमुख हुनुहुन्छ विनोद घिमरेज्यू र यहाँ उपस्थित हुनुभएका यस संस्थाका सल्लाहकार तथा पूर्व अध्यक्ष कविन्द्रमान साकेज्यू, त्यसै गरी हाम्रा पूर्व अध्यक्ष राज जयसवाल र तम शेर्काकी बाटोमा आउँदै हुनुहुन्छ र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण यस संस्थाका केन्द्रीय सदस्य साथीहरू र फोटो पत्रकार साथीहरू र हामी बिचमा जिम्मेवारी लिने हुनेछ र उहाँहरूको फेरि पनि हाम्रो यो सहकार्यहरू मजबुत भएर अगाडि बढ्नेछ भन्ने विश्वास लिएका छौँ र उहाँहरूको सहयोगमा हामी विशेष गरी धन्यवाद पनि दिन चाहन्छौँ. र त्यसै गरी हामीसँग विगत वर्ष जस्तै यो वर्ष पनि हामीलाई यो कार्यक्रमलाई साफ र सफल पार्नको लागि विभिन्न प्राइभेट कर्पोरेट मिडिया कर्पोरेट हाउसहरू सम्झौता हामीले गरिसकेका छौँ. त्यसै गरी हामीलाई पञ्चकन्या ग्रुपबाट बिजनेस अवार्डको क्याटेगोरीमा उहाँले सपोर्ट गर्नुभएको छ. त्यसै गरी हामीसँग आइएमई ग्रुपको तर्फबाट उहाँले फिमेल महिला पत्रकारिता अवार्डको विषयमा उहाँले सहयोग गर्नुभएको छ. त्यसै गरी खेलकुद विधा तथा हामीलाई गोल्ड स्टार सुजले उहाँले साथ दिनुभएको छ. र त्यसै गरी हामीसँग डेली लाइफ विधामा विगत 3 वर्षदेखि हामीले नेपाल टेलिकमसँग सहकार्यमा साथ पाइरहेका छौँ भने राजनैतिक विधातामा हामीले थाहा अध्ययन प्रतिष्ठानसँगको सहकार्यमा विगत 3 वर्षदेखि काम गरिरहेका छौँ र हामीले नेपाल एयरलाइन्स यसपालि टुरिज्म सेक्टरमा नेपाल एयरलाइन्सको तर्फबाट उहाँले साथ सहयोग गरिदिनु भएको छ भने अफिसियल ब्याङ्कमा मेगा ब्याङ्क र टुरिज्म बोर्डको उहाँहरूको प्रमोटको रूपमा हामीले लिइरहेका छौँ भने विभिन्न अन्य ई सेवा त्यसै गरी रुसलान बोर्डा एनआइसी एसिया देउराली जनता फार्मास्युटिकल्स मुक्तिनाथ विकास ब्याङ्क र त्यसै गरी हामीसँग अहिले ई सेवाकोमा प्रदेश नम्बर 1 तर्फको उहाँले टाइटल स्पोन्सर गर्नुभएको छ. त्यसै गरी अर्घ खाँची सिमेन्टले प्रदेश नम्बर 5 लाई प्रतिनिधित्व गरेर उहाँले टाइटल स्पोन्सर गर्नुभएको छ र हामी बिचमा सिभिल ब्याङ्क र गोदावरी पावर भिलेज रिसोर्टले पनि हामीलाई सहयोग गर्नुभएको छ र हाम्रो यो कार्यक्रमलाई अफिसियली रूपमा मिडिया पार्टनरकोमा सम्पूर्ण त्यसै गरी रहेका विभिन्न सञ्चार माध्यमहरू जुन उहाँले दैनिक पत्र पत्रिकादेखि लिएर राष्ट्रिय तहका दैनिक पत्र पत्रिका लिएर जिल्ला तहका पत्र पत्रिकाहरू सँगसँगै एफएम रेडियो अनलाइन खबर जस्ता विभिन्न खबर साइटहरू हामीलाई सहयोग गरिरहेको छ भने विभिन्न टेलिभिजन मार्फत पनि उहाँहरूलाई सहयोग गरिरहेको छ र हामी यहाँको बिचमा हाम्रो यो 2 महिनाको अथक प्रयासपछि हामीले साथीहरूलाई जुन चैत्र 13 गते आवेदन फार्मको लागि फारम भर्नको लागि आह्वान गरेका थियौँ उक्त आवेदन फार्मको बिचमा हामीले 150 बेसी फोटो पत्रकार साथीले आफ्नो विधामा 15 विधामा उहाँले आवेदन फार्म गर्नुभएको थियो र त्यो आधारमा हामीले नोमिनिजमा आज हामी 14 विधामा 15 विधा छ तर हामी 14 विधामा चाहिँ टप 5 पढ्नुहुने नोमिनेसन पढ्नुहुने फोटो पत्रकार साथीहरूको नावली आज हामी प्रकाशन गर्न गइरहेका छौँ र त्यो अवस्थामा उहाँहरूलाई हामीले हाम्रो संस्थागत रूपमा हामीले सर्टिफिकेटको रूपमा ह्यान्डओभर गर्दैछौँ र यहाँलाई मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट र आयोजकको संयोजक हैसियतले यहाँलाई फेरि पनि मेरो तपाईँ टप 5 पढ्नु भएको छ उहाँलाई शुभकामना दिन चाहन्छु र म के छ भनेदेखि सबभन्दा पहिला वैशाख 13 किन मनाउँदैछौँ त भन्ने कुरा म जान्छु अलिकति त्यसलाई बिट मारेर म यतिर आउँछु. वैशाख 13 भनेको हामी राष्ट्रिय हामी नेपालमा रहेका फोटो पत्रकारहरूबाट पहिलोचोटि गोर्खापत्रमा छापिएको दिनलाई नै हामीले जुन यो फोटो पत्रकारिता दिवस मनाउँदै आइरहेका छौँ. जुन यो मनाउने क्रम हामी झन्डै अहिले 12-13 वर्ष हामी बिताइसक्यौँ र यही क्रममा हामी अगाडि बढ्दैछौँ र यही कार्यक्रमलाई हामी अब निरन्तरता दिँदा दिँदै हामी अब हामी यो वैशाख 13 हाम्रो फोटो पत्रकारहरूको फोटोग्राफरहरूको एउटा कुम्भ मेला हामीले आयोजना गर्दैछौँ जस त्यसमा जुन नेपाल लाइफ इन्सुरेन्स कम्पनीले जुन अहिले हामीलाई साथ दिनुभएको छ त्यसलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु. लोकेश लिम्बू orinpost.com प्रतिनिधित्व गर्नुहुन्छ उहाँले पोस्ट नेसनल डेली प्रोभिजनल 5 डलर
र सर्टिफिकेट वितरणमा सहयोग गर्दा आगर बस्ने गोर्खा पत्र दैनिक नेपाली फोटो पत्रकारिताको इतिहासमा अब एउटा सोडियम अक्षरले तेस्रो राष्ट्रिय फोटो पत्रकारिता एवार्ड भइरहेको छ, एउटा उद्घोष हो। र आज जतिजनाले यो एवार्ड पाउनु भएको छ, आज सर्टिफिकेट पाउनु भएको छ, उहाँहरूले पक्कै पनि आफ्नो मेहनत, आफ्नो जति आफ्नो चाहिँ व्यवसायप्रतिको आफ्नो लगनशीलता, त्यसको कदर गर्दै राष्ट्रिय फोटो पत्रकार समूहको तर्फबाट तपाईँलाई जुन यो आज प्रमाणपत्र दिएको छ, यसमध्येबाट सर र हेर्दाखेरि चाहिँ यसमध्येबाट एकजनाले चाहिँ फाइनल आज वैशाख 13 गतिको दिनमा चाहिँ पछि शुक्रबारको दिनमा एवार्ड पाउने हो भने मलाई लाग्छ यो जति आज नोमिनेसनमा पाउनु भएको छ उहाँहरू सबै नै एक हिसाबले चाहिँ एवार्ड नै पाएको सर चाहिँ म चाहिँ मान्दछु। किन भन्दाखेरि यो टप फाइभमा पर्नु भनेको पनि सानो सान्सुनी कुरा होइन, त्यस कारण यो टप फाइभमा परेपछि अब जुन दिन एवार्ड फाइनल एवार्डको जुन दिन घोषणा हुन्छ त्यो दिन एवार्ड पाउनु र नपाउनु भनेको त अलिकति सानोतिरो भनौँ न, एक दुई लाइनको तलमाथि, एक दुई नम्बरको, एक दुई अङ्कको तलमाथि होला। र फोटोमा चाहिँ कुनै बेला कुनै समयको धारणअनुसार चाहिँ केही कुराहरू चाहिँ जसले चाहिँ जुन ज्युरी मेम्बरहरू हुनुहुन्छ अथवा जुन किसिमले चाहिँ तपाईँको फोटो छानिन्छ त्यो प्रक्रियाबाट अलिकति केही मात्र तलमाथि भएको सम्झेर चाहिँ तपाईँ पनि एउटा उत्कृष्टमा पर्नुभएको छ भन्ने कुरा चाहिँ तपाईँले मनन गर्नु होला भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु। यसमा यो तेस्रो राष्ट्रिय फोटो पत्रकार चाहिँ अवार्ड छ, नेसनल फोटो जर्नलिज्म अवार्ड 2075, यसमा विभिन्न 15 विधाहरूमा आर्थिक, सामाजिक, वातावरणीय, राजनीतिक, पर्यटन, संस्कृति लगायतका क्षेत्रमा फोटो पत्रकारिता मार्फत योगदान दिनुहुने साथीहरू जो मनोनयित हुनुभएको छ उहाँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। र जुन वैशाख 13 गते यहाँहरूको यसबाट जुन सेलेक्सन हुन्छ अवार्डको लागि त्यसको लागि चाहिँ सम्पूर्ण मनोनित साथीहरूलाई अल द बेस्ट भन्न चाहन्छु। म बिमा क्षेत्रमा कार्यरत छु, भर्खरै यहाँ आउँदाखेरि विनोदजीले मलाई सन्जोग बोलायो, ओली नै थिएँ मलाई मेरो चाहिँ ब्रान्चबाट, नजिकको ब्रान्चबाट फोन आयो, सर एउटा ब्याङ्कको साथी जसले चाहिँ होम लोन लिनु भएको छ उहाँको डेफलेमा छ, उहाँले 4-5 महिना अगाडि साथ कहिले गरेको भने फर्स्ट प्रिमियम मात्र पेमेन्ट गर्नुभएको छ, 4-5 महिना गर्नुभयो, उमेर कति थियो भने 32-33 वर्षको, र हिजोसम्म नहाती सहनु भएको थियो, बेलुका हार्ट एट्याक भयो 32-33 वर्ष। वी थिङ्क वी आर इन्भिन्सिबल, हामी अमर छौँ, अझै छौँ भन्ने सोध्छौँ। धेरै कुरा लाइभ चाहिँ खिसो हुन्छ, त्यतिखेर समाचार सम्प्रेषणको क्रममा कहिले दुःखद घटनाहरू पनि आफै समाचार भन्ने पनि हामीले सुनिरहेछौँ। वर्ष हरेक वर्ष चाहिँ हाउ मेनी जर्नलिस्ट have been accused or have been victimized in different events, political, non-political. This way, we have a photo patrakar saathi haru lai pani chai aafno uhaharle jun chai yo desh ra samaj prati ko jun yogdan pradan garirahnu bhayeko cha, so tyo hisabale uhaharko lai pani kehi garna sakau bhanera hamile yo rashtriya photo patrakar samuhsang abaddha bhayera yo karyakrammaचाहिँ स्पोन्सर हुन पाउँदा गौरवान्वित छौँ। र यसै सिलसिलामा हाम्रो बिमा पनि चाहिँ बिमाको लागि पनि सहकार्य गरौँ भनेर हाम्रो चाहिँ कुरा भइसकेको छ, र हामी यहाँलाई सर्भिस दिनको लागि तत्पर छौँ। यति भन्दै मेरो शब्द यहीँ टुङ्गाउन चाहन्छु, र जति पनि नोमिनेट हुनुभएको छ साथीहरूलाई, यु हैव ऑलरेडी वन द रेस, उपस्थित सबै साथीहरूलाई स्वागत छ। अनि सबभन्दा पहिला हामीलाई प्रायोजन गर्नुहुने मुख्य प्रायोजन मार्केट मार्केट कोअपरेट मार्केटिङ प्रमुख श्री पवन कुमार अग्रवालज्यू र साथै संयोजक पवन कुमार खड्गाज्यू र साथै ब्रान्ड डिभिजनमा हुने विनोद घिमिरेज्यूलाई सहर्ष एकदमै धन्यवाद छ। त्यस्तै गरेर कोअपरेट हाउस, अरू कोअपरेट हाउसका सबै स्पोन्सर गर्नुहुने
ज्यूहरूलाई चाहिँ सबैलाई धन्यवाद गर्दै र अरू पत्र विधामा नमिनेर पढ्नु हुने सबै साथीहरूलाई स्वागत गर्दै अरू पछि पनि उहाँहरूले चाहिँ यसै प्रक्रियाद्वारा नमिनेर पढ्नुहोस् भन्ने शुभकामना